मर्निङ सबैजनालाई स्वागत छ ब्लगमा। सुरु गरौँ है त आजको दिन। आज चाहिँ बाबाको बर्थडे छ है, सो विस गरौँ है त कहाँ भइसिन्छ। के हो बर्थडे भयो त यहाँ? ह्याप्पी बर्थडे है। यहाँ त फुल फुल गर्दैछ। कोही होइन भिडियो। ए थ्याङ्क यू। साढे सात सय पैसा नि राम्रै रहेछ, त्यही भएर पो यस्तो राम्रो फुल रहेछ त। एज युजल सातु खाँदै पढ्दै छतमा घाम ताप्दै हामी बाउ छोरा। त्यसपछि चाहिँ म रेडी भएर अनि यता हाम्रो जिजुवाको साइलो जिजुवाकोमा आएको थिएँ। यहाँ भाइ दिल चाचा आकाश दामी छ यता। खानाको परिकार पनि धेरै थियो। यो हो डुब्का, फाडो पनि भन्छ यसलाई। यो चाहिँ सुदूरपश्चिमको एकदम फेमस डिसमा पर्छ। यो चाहिँ मासको दाललाई पिसेर बनाउँछ यो, अनि बहुत मिठो हुन्छ। पहिला बच्चामा क्या यस्तो यो डमरू बजाउने मान्छे आउँदा क्या त्यो एक्साइटिङ लाग्थ्यो क्या, यसको यो बास्केटभित्र के हुन्छ भनेर। त्यसपछि साँझ चाहिँ हामी यो ग्रिनविच भिलेजमा आयो। यहाँ चाहिँ एउटा भाइको बर्थडेको पार्टी थियो, सो एकछिन बसेर यहाँ हामी, त्यसपछि त्यहाँबाट फर्क्यो। त्यहाँबाट चाहिँ हामी मेरो एउटा जिजुवा पढ्ने उहाँ अस्ट्रेलिया जान लाग्छ थियो, सो उहाँलाई सी अफ गर्नु पुग्यो हामी। अनि एकछिन चाहिँ यो एयरपोर्टमा हेर्दा मलाई पनि कस्तो, अनि मलाई पनि कस्तो फिल भन्दा, म पनि एक जमानामा यसरी नै हुन्छ नि पढ्नको लागि भनेर गएको थिएँ। त्यो बाह्रपछि कस्तो सानो उमेर जस्तो लाग्छ क्या अहिले चाहिँ, मैले कसरी गरेँ होला जस्तो लाग्छ। अनि यसो यहाँ हेर्दा है नेपालको कत्तिको रहर हुन्छ भने, कत्तिको बाध्यता बाहिर जानलाई, एकछिन चाहिँ इमोसनल फिल जस्तो भएको थियो मलाई त्यहाँ चाहिँ। फुपूहरू र दिजु मिलेर चाहिँ आज बाबाको बर्थडेको लागि सरप्राइज प्लान गरिसकेको थियो। आरव भान्जी चाहिँ एकदमै एक्साइटेड केक काट्नलाई, सो ह्याप्पी एज वेल। यस गिफ्ट अनर्यापिङ हुँदैछ। नो गिफ्ट प्लिज भन्दा भन्दै पनि बाबाले गिफ्ट पाइसक्यो। यो चाहिँ बुकुको चोइसमा भावना फुपूहरूको तर्फबाट कोलाज थियो फोटोको। So that's all for today. Thank you, herdekoma. Good night and Merry Christmas.